र यसमा के देखिएको छ भन्दाखेरि बिहानै देखि पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन त्यहाँ जसपा कार्यकर्ताहरूले काट दिन्छु भनेर भनेको थियो भनेर त्यहाँ चाहिँ बुथ भित्रै छिर्न दिएको छैन र त्यस्तै र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के हो भन्दाखेरि त्यहाँ तिन चार दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचार प्रसारको लागि घर दैलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको छ त्यस्तै अहिले तपाईँको देवतालको झिटकैया बुथमा पनि त्यही अवस्था रहेको छ त्यहाँ पनि हिजो पनि के माइन्युट गरेको थियो भन्दाखेरि अरूको इच्छाको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेखेका थिए त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइन्युट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुतै कब्जा गर्ने अरूकोले मलाई भोट दिने हो कि होइन भनेर भन्ने अनि त्यसपछि एउटै चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो हामीले प्रहरी प्रशासनलाई पटक पटक अनुरोध गर्दाखेरि पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिन सक्नु भएको छैन बेलदारी झिटकैया र अरू एक दुईवटा बुथहरू चाहिँ अहिले पनि लगभग लगभग कब्जा भएको अवस्थामा छ त्यहाँ चाहिँ हामीले प्रशासनलाई अनुरोध गरेको छ यहाँले चाहिँ कब्जा भएको भन्नुभयो अनि भर्खरै हामीले एमालेका उम्मेद्वारसँग कुरा गर्दाखेरि त्यो कब्जा गर्ने सम्भव पनि छैन त्यो कब्जा हुने अवस्था पनि छैन भनेर भर्खरै अघि मात्रै भन्नु तपाईँ कहिले जानुभएको छ बेलदारी जानुभएको छ बेलदारी जानुभएको छ एमालेका कार्यकर्ताहरूले पनि त्यहाँ पिटेर गाउँबाट बाहिर निकालिदियो फेरि उम्मेद्वारले छैन भने किन भन्नुभयो उम्मेद्वारले भन्नुहुन्छ उम्मेद्वारले घुम्न पाएको छैन नि हामी घुम्छौँ नि पत्रकारहरूले पुग्न सक्नु पर्यो नि त्यहाँ त्यहाँको प्रहरी प्रशासनले सँग डाइरेक्टली कुरा गर्दैन परेपछि हामी तपाईँले सुरक्षा दिन सक्दैन तपाईँ यो गाउँबाट बाहिर जानुपर्न भन्छ यस्तो खालको परिस्थिति त्यहाँ त्रासको परिस्थिति सृजना गरिएको छ जहाँ पनि झडपको परिस्थिति सृजना गरिएको छ र यो यसमा चाहिँ प्रहरी प्रशासन पनि मिलो मतो देखिएको छ किनभने हामीले पटक पटक पनि अनुरोध गर्दाखेरि चौकीले चाहिँ यदि नेपाल सरकारले सुरक्षा दिन सक्दैन भने त्यो या त नेपाली भूमि होइन भन्नु पर्यो नेपाली भूमि होइन सक्षम मुखले भनेर हुन्छ यहाँ त्यहाँ नेता कार्यकर्ताले सुरक्षा दिन सकेका छैन हाम्रो कार्यकर्ताहरूमा धम्की भइरहेछ ज्यान मान्ने धम्की दिइराखेको छ भने कसरी सुरक्षा हुन्छ कसरी जनताले स्वतन्त्र रूपले मतदान गर्न सक्छ तपाईँहरूले हिजै पनि आफ्नो फेसबुक मार्फत जानकारी गर्नुहुन्छ यो बुथहरू चाहिँ काप काप कब्जा हुनसक्छ त्यहाँ धारले हुनसक्छ भने हामी त सबैलाई अनुरोधै गर्छ पत्रकारहरू तपाईँहरू पनि यहाँ भन्दा पनि त्यहाँ कब्जा हुने बुथमा गएर हेर्नुहोस् न कहाँ सुरक्षित मतदान भइराखेको छ त्यहाँको मेयरले जबरजस्ती गरेर कब्जा धम्काएर मान्छेको मत लिइराखेको छ त्यो हेर्न सक्नु पर्यो पत्रकार बन्धुहरूले त्यहाँ लाइभ गर्नुहोस् हेर्नुहोस् गाउँभित्र मान्छे जान दिन्छ कि मलाई म राष्ट्रिय अध्यक्ष हुँदा त मेरो जाने अवस्था भएन त्यो गाउँमा त्यस्तो खालको गुन्डागर्दी जङ्गल लादिएको छ यहाँ